नमस्ते दर्शकबिन, तपाईँलाई स्वागत छ। म प्रकाश उपस्थित भएको छु र आज पनि म एकजना एकदमै स्पेसल गेस्टको साथमा उपस्थित भएको छु। हामी समाजका विभिन्न क्षेत्रका व्यक्ति व्यक्तित्वहरूसँग विभिन्न खालका कुराकानी गर्दछौँ र आज पनि एकदमै रमाइलो कुराकानी गर्नेछौँ। विशेष गरेर आज हामीसँग सङ्खुवा सभाको चैनपुरमा बस्दै आउनुभएको र अहिले पनि चैनपुरमै हुनुहुन्छ तर केही काम विशेषले काठमाडौँ आउनु भएको छ र उहाँको ट्यालेन्ट, उहाँको खुबी के हो त भन्दा उहाँले अत्यन्तै राम्रो गीत गाउनुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ यो विषयमा तपाईँहरूले कमेन्ट्स गर्नुहोला। आज हामी उहाँको यो प्रतिभा तपाईँहरूमा प्रस्तुत गर्दैछौँ र उहाँको नाम हो गणेश कुलुङ र उहाँको टाइटल नाम हो हङ्गेलु जेठा र आज हामीसँग हुनुहुन्छ उहाँ र उहाँसँग रमाइलो कुराकानी गर्नेछौँ र उहाँको गीतहरू हामी सुन्नेछौँ। उहाँले आफै पनि भर्खरै एउटा गीत रेकर्ड गर्नुभएको छ, यो बारेमा पनि केही कुराकानी गर्नेछौँ र अन्य उहाँको जिन्दगी कसरी चलिरहेको छ यही विषयमा उहाँसँग कुराकानी गर्दैछौँ र हामी विशेष नयाँ नयाँ प्रतिभाहरूलाई तपाईँ माझ ल्याउने कोसिस गर्दैछौँ। म ढिला नगरी उहाँलाई स्वागत गर्छु। हङ्गेलुजी, स्वागत छ तपाईँलाई। धन्यवाद छ। हङ्गेलु भन्दा कस्तो लाग्छ तपाईँलाई? हङ्गेलु भन्दाखेरि मलाई ठिकै लाग्छ, मेरो टाइटल नाम हो। टाइटल नाम भन्दा पनि म गणेश कुलुङ। कुलुङ के कुलुङ भन्दाखेरि हङ्गेलु कुलुङ हो यसैबाट, त्यसैले मैले हङ्गेलु जेठा टाइटल नाम राखेको। कुलुङ राईको पनि धेरैवटा थर हुन्छ त्यहाँभित्र। हजुर हजुर, हङ्गेलु कुलुङ, म एउटा कुलुङ हङ्गेलु भएँ है। त्यस्ता अब कुलुङहरू धेरैहरू छ। आरामै हुनुहुन्छ? हजुर, एकदम आरामै छु। के को लागि काठमाडौँ आउनु भएको थियो? काठमाडौँ म यही साङ्गीतिक यात्रा लिएरै आएको हो। म मेरो एउटा गीत रेकर्ड गर्न भनेर आएको हो र रेकर्ड पनि भइसकेको छ। अब त्यसलाई सार्वजनिक गर्न बाँकी छ, हुँदैछ, त्यही छ। के गर्नुहुन्छ तपाईँ सङ्खुवा सभामा? सङ्खुवा सभामा म कृषकको, एउटा कृषकको छोरा हो, कृषिने गर्छु। त्यसमा मैले बिचमा फाल्टै अरू काम पनि गरेँ। काम भन्नाले कस्तो काम भन्नुहुन्छ भने ड्राइभिङ काम हो। त्यसमा अटो किनेँ, अटो किनेर मैले चलाएँ। अटो किनेर चलाएपछि त्यसबाट राम्रो फाइदा भएन। फाइदा नभएपछि अब फेरि मेरो सङ्गीत भन्दा चाहिँ अब सङ्गीत चाहिँ मेरो एकदमै फेरि मेरो मलाई मनपर्ने सानैदेखि, बाल्यकालदेखि नै। त्यसमा अब म अलिअलि गुनगुनाउने गर्थेँ गाउँमा पनि, होइन। त्यस्तै गर्दै जाँदाखेरि मैले आफै गीत लेखेँ, होइन, अनि शब्दहरू आफै लेखेँ। लेखेपछि आफैले सङ्गीत पनि गरेँ अनि अहिले हाल आएर चाहिँ मैले रेकर्ड गर्न सफल भएको छु। तपाईँ गीत पनि गाउनुहुन्छ, सङ्गीत पनि आफै गर्नुहुन्छ? फर्स्ट टाइम मैले सङ्गीत गरेको हो। सङ्गीत तपाईँले सिक्नु भएको कि सिक्दै नसिके यसरी सङ्गीत गर्नु? नसिकेको नै हो, मैले सिकेको छैन। मलाई सङ्गीतको बारेमा चाहिँ मलाई ज्ञानै छैन भन्नुपर्छ, किनभने अब ठुलो ठुला अग्रज दाइहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, होइन, मैले सिक्नुपर्छ भन्ने ज्ञान छैन। तैपनि सङ्गीत गर्नुभयो? हजुर, एकदमै अचम्मको कुरा सुनाउनु भयो। सम्भव हुन्छ त यसरी? गर्दै जाँदाखेरि मैले गरेँ, होइन। सिक्दै नसिकी सङ्गीत गर्नु भनेको एकदमै मल्टी ट्यालेन्ट पर्सन अथवा चाहिँ, होइन, जो कोहीले गर्न सक्दैन र तपाईँले चाहिँ नसिकिकनै सङ्गीत गर्नुभएको छ। हजुर, मैले सङ्गीत तपाईँको एक्स्ट्रा कुरो पनि हो है? हजुर हजुर हो। अनि मैले फेरि सङ्गीत गर्दाखेरि के भयो भने कतै अब कसैसँग अब मेल खान्छ कि मिल्छ कि कसैको गीतसँगै भनेर मैले त्यता पनि ध्यान पुऱ्याएँ, होइन। पुऱ्याउँदाखेरि यहाँ आएर मैले अब कसै एरेन्जरहरूसँग कुरा गर्दाखेरि खासै मिलेको छैन भन्ने खालको कुरा पनि भयो। दर्शकहरूले अब कतिको मन पराइदिनुहुन्छ, अब बिस्तारै आउँदैछ बजारमा। तपाईँको सबै फ्यामिली अहिले सङ्खुवासभामै हुनुहुन्छ? हजुर, सबै मेरो फ्यामिली सबै सङ्खुवासभामै हो, चैनपुरमै हो। अब गाउँमा बसेर साङ्गीतिक क्षेत्रलाई रोज्नु भएको छ, गाउँबाट यो साङ्गीतिक फिल्डमा अथवा साङ्गीतिक क्षेत्रलाई रोज्दा अलि असहज हुन्न? असहज त धेरै नै छ मलाई, किनभने अब सङ्खुवासभा चैनपुरबाट म काठमाडौँ आउनको लागि पनि अब बसको भाडाकै कुरा गर्ने पनि धेरै नै लाग्छ, होइन। प्लेनको त अब सम्भवै छैन, किनभने म एउटा गरिब परिवारको एउटा छोरा हो, होइन। मसँग त्यस्तो धेरै पैसा वाल पनि होइन म, त्यसैले मलाई एकदमै कठिन छ, धेरै कठिन छ मलाई यहाँ काठमाडौँमा आएर मैले गीत रेकर्ड गराउनु, हरेक कुराहरू किन्नुपर्ने हुन्छ, होइन। अब
रहेछ भन्ने कुरा मलाई थाहा भयो. अब पहिला पनि आउँदा आएको काठमाडौँ आएर तर यो सङ्गीतको बाटोमा चाहिँ म थिइनँ के थिएँ तर सोच थियो तर म सम्भव थिएन सम्भव थिएन किनकि मसँग आर्थिक एकदम कमजोरी भएको कारणले गर्दाखेरि. यो पटक रेकर्ड गर्नुभयो, निकै राम्रो छ यो गीत है, हामी केही समय पछाडि सुन्छौँ. तपाईँ अहिले चलिरहेको रियालिटी सो द भोइस अफ नेपाल कतिको हेर्नुहुन्छ? हेरिरहेको छु अलिअलि. धेरैजना धेरै राम्रो राम्रो कलाकारहरू आउनु भएको छ, मैले हेरिरहेको छु हेर्छु. वास्तवमै भोइस अफ नेपालले नेपालको भोइसलाई विश्व सामु पुर्याएकै हो, यो तपाईँलाई के लाग्छ यो विषयमा? एकदम पुर्याएकै हो, यो चाहिँ एकदम 100% म भन्छु है, एकदम पुर्याएको छ भन्छु. जस्तो नि अब त्यहाँ कोचहरू चारजना हुनुहुन्छ, राजु लामा, प्रमोद खरेल, आस्था राउत, दीप श्रेष्ठ, हजुर उहाँहरू हुनुहुन्छ. ती मध्ये कोच तपाईँलाई कसको को राम्रो लाग्छ, उहाँको हुन्छ नि सबै कुराहरू चाहिँ कसको धेरै रुचाउनुहुन्छ? रुचाउँदाखेरि चाहिँ अब मेरो फेभरेटको चाहिँ राजु लामा नै हो, किनभने उहाँको अब म गीतहरू पनि धेरै सुन्छु है. अब फेरि मान्छे पनि एकदम ह्यान्डसम हुन्छ, खुसी हुन्छ, एकदम ठिक लाग्छ उहाँको चाहिँ, मलाई कोच पनि ठिकै लाग्छ. अहिले हेर्दाखेरि पनि नयाँ नयाँ कलाकारहरू आउनु भएको छ अडिसनको लागि होइन, उहाँप्रति नै अब गीत गाएर नै अब एकजना दार्जिलिङको एकजना दिदी आउनुभएको थियो, उहाँले पनि गीत उहाँको गीत गाएर नै रोज्नु भएको थियो क्या कोच. तपाईँ चाहिँ किन जानु भएन भोइस अफ नेपालमा? भोइस अफ नेपालमा मेरो त क्षमतै नपुग्ने रहेछ क्या, जाने कोसिस गर्नु भएन त्यसो भए? गरिनँ मैले, त्यो सोच चाहिँ विचार चाहिँ गरेको तर जान चाहिँ सकिएन फेरि. भनेपछि अब तपाईँलाई राजु लामाको गीतहरू धेरै मनपर्छ, तपाईँलाई बेस्ट पनि लाग्छ राजु लामा. राजु लामाको एउटा गीत गाइदिनुहोस् न आज दर्शकलाई. हुन्छ, म राजु लामा दाईलाई म नमस्कार भन्दै उहाँको म गीत थोरै गुनगुनाउँछु. तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको, तिम्रो जुबनलाई हो देखेर पिरती गाँसेको, पिरती गाँसेको. यस्तै उहाँसँग तपाईँको फ्लेभर भोइसको चाहिँ फ्लेभर मिलेको जस्तो फिल हुन्छ सुन्दाखेरि. उहाँको अरू पनि थुप्रै गीतहरू छन् नि, सुन्नु भएको छ? पर्खाइमा, भिजु सिरानी, यस्तो गीतहरू सुनेको छु. जस्तो गाउँमा बस्नुहुन्छ, गाउँमा बस्दाखेरि अब साथीभाइ यताउता है धेरैजना हुनुहुन्छ, उहाँहरूको अगाडि पनि गीत गाउनुहुन्छ कहिलेकाहीँ? एकदमै गीत गाउँछु म ट्र्याकमा. म यसो अब स्टेज प्रोग्रामहरू हुन्छ हाम्रो गाउँमा होइन, त्यो ठाउँमा अब जात्रा मेला भयो यस्तो, अनि बाला चतुर्दशी मेलाहरू भयो होइन, यस्तोमा म उपस्थित हुन्छु, गाउँछु होइन. अनि त्यसमा चाहिँ राजु लामा दाईको चाहिँ मैले यसरी ट्र्याकमा चाहिँ कहिले गाएको छैन, फेरि गाउनु भएको छैन, त्यतिकै चाहिँ गाउँछु. ट्र्याकमा गाउने चाहिँ म राजपालको चाहिँ बढी मात्रामा गाउँथेँ. राजेशपाल राईको चाहिँ ट्र्याकमा गाउनुभएको छ, कुन गीतहरू गाउनुभएको? राजपाल राईको चाहिँ माग मसँग सहारा नमाग भन्ने हो, यो मैले नमाग भन्ने शब्द साँच्चै मिठो छ आज, एकदमै मलाई छुने यो शब्दहरू, शब्द मिठो छ. अब यो मिठो शब्दमा तपाईँको झनै मिठो आवाजबाट एउटा यो पनि सुनाउन हुन्छ. नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग, नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग, नमाग मसँग. यो चाहिँ अब राज दाईको भोइस अनुसार हामी गाउन सकिँदैन किनभने यो एकदमै लो नोटमा छ है गीत, उहाँको भोइसको क्वालिटी अलिक बोल्ड एकदमै. तपाईँलाई
अब धेरै नेपाली गायकहरु त हुनुहुन्छ धेरै छन् है हजुर तपाईलाई बेस्ट लाग्ने राजु लामा राजेश पाल राई अन्य को लाग्छ धेरै जना हुनुहुन्छ अब बेस्ट फेभरेट भनेको चाहिँ मेरो उहाँहरु नै हुन् उहाँहरु नै हजुर अब उहाँहरुको गीतहरु गाउँदै यहाँ सुनाइयो हैन अनि उहाँहरुको गीतले नै अब केही कुराहरू सिकाउनु भयो अब उहाँको गीत त सुन्यौँ तपाईँको आफ्नै गीत पनि थोरै सुनाइदिनुहोस् न हुन्छ मेरो अब मेरो आफ्नै शब्द होइन सङ्गीत गरेको छु आफैले अनि हुन्छ ठिकै छ म सुनाउँछु घुम्नलाई जाउँ है सोल्टिनी ज्यू मिल्की डाँडैमा घुम्नलाई जाउँ है सोल्टिनी ज्यू मिल्की डाँडैमा गुराँस टिपी सिउरी दिउँला तिम्रो सिरैमा सम्झना राखौँला मनैमा सम्झना राखौँला मनैमा सँगै मर्ने बाँच्ने कसम निखाउँला साथैमा कसम निखाउँला साथैमा यस्तै छ तपाईँले त राजु लामाको झझल्को मेटाउनु हुने रहेछ नि त अनि सायद होला मेरो भोइस उहाँसँग मिल्न जान्छ होला थोरै थोरै होइन त्यही भन्नु दर्शकलाई अथवा तपाईँहरूलाई कस्तो लागिरहेको छ उहाँको आवाज कृपया कमेन्ट्स गर्नुहोला र उहाँको प्रतिभालाई सम्मान हामी सबैले गर्नुपर्छ नयाँ प्रतिभाहरूलाई अझै हामीले माथि उठाउनका लागि तपाईँ हामी सबैको साथ र सपोर्टको आवश्यकता छ र म उहाँसँगै फेरि पनि कुरा कहानीलाई अगाडि बढाउँछु अहिले अब तपाईँ त वैवाहिक जीवनमा बाँधिसक्नु भएको छ हजुर बाँधिसकेको म तपाईँको मिसेस के गर्नु मेरो मिसेस घरमै केही छैन त्यस्तो काम कृषिमै हो होइन घरमा काम गर्ने अलिअलि खेतबारीमा काम गर्ने त्यही हो छोराछोरी कतिजना छोराछोरी मेरो तिनवटा छ दुईजना तिनवटा तिनजना भनेपछि निकै अगाडि नै विवाह गर्नुभयो मैले धेरै वर्ष अगाडि नै गरेको अब 17 वर्षको उमेरमा चाहिँ मैले बिहे गरेको सानै उमेरमा सानो गर्नुभयो जस्तो अब हरेक छोरा मान्छेलाई अगाडि बढ्नको लागि अथवा सफलता चुम्नको लागि आफ्नो श्रीमतीको हात हुन्छ श्रीमतीको साथ हुन्छ अरे भन्छन् तपाईँको श्रीमतीले चाहिँ कतिको सपोर्ट गरिराख्नु भएको छ यो साङ्गीतिक फिल्डमा तपाईँले अहिले अब लागिराख्नु भएको छ कतिको सपोर्ट गर्दै एकदमै धेरै एकदमै मलाई सपोर्ट चाहिँ एकदमै मेरो श्रीमतीबाट चाहिँ एकदमै धेरै छ के भन्नुहुन्छ अब म घरमा बस्दाखेरि पनि म गुनगुनाइरहने गीतहरू होइन अनि उहाँले बसेर सुन्नुहुन्थ्यो होइन ल ठिक छ होइन अब केही गर्नुपर्छ केही गर्नुहोस् भनेर उहाँले पनि सपोर्ट गर्नुहुन्थ्यो त्यही हो मलाई एकदमै राम्रो सपोर्ट छ तपाईँलाई उत्साहित बनाउनु एकदमै हजुर अब एउटा मैले अब होइन यसै च्यानल मार्फत म मेरो केही कुरा राख्न चाहन्छु मेरो 2071 सालमा मैले एउटा गजल सङ्ग्रह निकालेँ होइन गजल सङ्ग्रह फुल्लो जीवन मैले गजल सङ्ग्रह निकालेँ त्यसमा पनि मेरो श्रीमतीको चाहिँ एकदमै हात छ किनभने मैले लेखेर मात्रै त्यहाँ सीमित राखेको थिएँ मतलब होइन कापीमा अब यसलाई चाहिँ प्रकाशन गर्नुपर्छ भनेर उहाँले नै मलाई एउटा सल्लाह सुझाव दिएर होइन मैले त्यसलाई प्रकाशन गरेको छु त्यसमा पनि एकदमै मेरो श्रीमतीको चाहिँ हात छ हजुर जस्तो अहिले अब यो गीत तपाईँले गाउनु भयो यसमा शब्द कसको थियो सङ्गीत त तपाईँको आफ्नै भयो यो जुन अहिले गाइरहेको गीतको हजुर यो शब्द मेरै हो शब्द पनि हजुर मेरै हो सङ्गीत पनि मेरै हो होइन शब्द मैले लेखेको गरेको छु यसमा पनि यो गीत लेखेँ होइन गीत लेखेको झन्डै झन्डै मैले कसैलाई दिन आँटेको थिएँ यो शब्दहरू त्यसपछि मेरो श्रीमतीले भन्नुभयो कि होइन यो शब्दलाई अब भोइस एकदम राम्रो छ कोसिस गर्दा हुन्छ होइन यस्तै खालको कुरा आएर अनि यो मैले रेकर्ड गरेको अलिक सानै उमेरमा बिहे गर्नुभएछ र तपाईँलाई त्यही अनुसारको उहाँले सपोर्ट पनि गरिराख्नु भएको छ कि तपाईँहरूको विवाह चाहिँ जस्तो माघी होइन तपाईँहरूको चाहिँ प्रेम विवाह नै हुन्छ हजुर त्यस्तै हो प्रेम विवाह नै हो कति वर्ष प्रेम छ अरे तपाईँहरू प्रेम विवाह प्रेम तपाईँको धेरै त चलेन होला त्यस्तै थोरै थोरै चल्यो होला तर होइन त्यतिखेर सानो उमेरमा अब सोच विचारहरू पुग्दैन थियो होइन ए हजुर त्यही भएर चाहिँ अब हामीले चाँडै बिहे गरियो विवाह गरियो विवाह बन्धनमा बाँधियो होइन छोराछोरी भए बच्चा धेरैले भन्छन् अब बिहे गरेपछि चाहिँ साङ्गीतिक फिल्ड अथवा जुनै पनि क्षेत्रमा
प्रगति गर्न अथवा त्यसमा चाहिँ उन्नति गर्न सफल हुन अलिक गाह्रो हुन्छ पारिवारिक कुराले समाज्छ भन्छ नि, तपाईँमा यो लागू हुन्छ कि होइन? एकदमै गाह्रो, यो चाहिँ एकदम राम्रो क्वेसन गर्नुभयो, एकदम सत्य हो। किनभने अब होइन, अब यही च्यानल मार्फत म केही कुरा बोल्न चाहन्छु, चाहिरहेको छु। मेरो पारिवारिक यो यस्तो छ कि मेरो नानीहरू, अब छोरी एउटा हो, छोरा दुईवटा हो, होइन, यहाँनिर धेरै गाह्रो छ क्या तपाईँको, धेरै नै गाह्रो छ। अब बच्चाहरूलाई पढाउनु पऱ्यो, होइन, अब भने समयमा उहाँ उनीहरूको निम्ति चाहिँ अब हरेक कुराहरू पुर्याउनु पऱ्यो, होइन, त्यसपछि गाह्रै पऱ्यो, त्यसपछि त्यसपछि त्यो कुराहरू उनीहरूलाई पुर्याएर बचेको कुराहरू चाहिँ हामीलाई हो क्या, बाबुआमालाई हो, जो बाबुआमाले पनि यही खालको सोच्छ, होइन, सोच्छ। त्यही भएर मेरो छोरी त, अब मेरो छोरीको कुरा गर्ने हो भने त मेरो छोरी त अहिले 8 क्लासमा पढ्दैछ, धेरै नै माथि, अब छोरो 4मा पढ्दैछ, छोरो अहिले कान्छो छोरो चाहिँ भनेको अलिक सानो छ, होइन, अनि अब उनीहरूको लागि अहिले हरेक कुराहरूको आवश्यक पर्छ, त्यो पुर्याउनै पर्छ, मैले पुर्याउनै पर्छ। त्यसबाट बचेको कुराहरूलाई चाहिँ बचाएर मैले यहाँ आएको हो क्या यो फिल्डमा चाहिँ। अनि अब जस्तो अब तपाईँ गीत लेख्नुहुन्छ अनि त्यस पश्चात सङ्गीत गर्नुहुन्छ, शब्द सङ्गीत र स्वर सबै तपाईँको सबै कुरामा होइन खुबी छ, त्यो बाहेक अन्य तपाईँमा भएको खुबी, तपाईँमा भएको ट्यालेन्ट के हुन्? मसँग अहिले त्यस्तो ट्यालेन्टहरू चाहिँ केही पनि छैन है, म छैन त्यस्तो खासै ट्यालेन्टहरू। मेरो यसमा चाहिँ ट्यालेन्ट छ है, म लेख्न सक्छु चाहिँ भन्ने छ, म गीतहरू लेख्न सक्छु, गजलहरू लेख्न सक्छु, होइन, यो चाहिँ म मेरो खुबी चाहिँ यो चाहिँ छ। अहिले अब तपाईँहरू जस्तो प्रतिभा जो उदाउन चाहन्छन् साङ्गीतिक क्षेत्रमा, केही गर्न खोज्छन् साङ्गीतिक क्षेत्रमा, त्यस्ताका लागि चाहिँ त्यस्ता नव प्रतिभाहरूको लागि एउटा प्लेटफर्म दिने ठुल्ठुला रियालिटी सोहरू नेपालमा भइरहेका छन्, होइन, भोइस अफ नेपाल भयो, नेपाल आइडल, त्यस्ता अन्य विभिन्न ठाउँमा रियालिटी सोहरू हुन्छन्, त्यस्तो हुँदै तपाईँले भाग लिनुभएको छ कुनैमा? मैले छैन त्यस्तो खालको, मैले कुनै उसमा चाहिँ लिएको छैन अहिलेसम्म चाहिँ। अब गाउँमा जस्तै यस्तो सानो प्रोग्रामहरू हुन्छ त्यसमा, होइन, त्यस्तोहरूमा चाहिँ मैले गरेको छु, लिएको छु, तर यस्तै ठुलै प्लेटफर्महरूमा चाहिँ मैले म गएको छुइनँ, म सानो यस्तो गाउँघरमा चाहिँ म गरेको छु। तपाईँलाई के लाग्छ, रियालिटी सोहरू भएको राम्रो हो या नभएको राम्रो? किनभने यहाँ पैसाको चलखेल हुन्छ भन्ने कुरा पनि आइरह हुन्छ, होइन, नहुनु नराम्रो होइन, नहुनु नराम्रो होइन, हुनु एकदम राम्रो हो, होइन, तर अब कसैको एकदम राम्रो कला छ भने त्यो व्यक्तिलाई चाहिँ अगाडि जाने एउटा मार्ग दिनु पऱ्यो क्या, बाटो देखाउनु पऱ्यो, सक्नु पऱ्यो, किनभने एउटा अग्रजहरूले, होइन, मेरो चाहिँ भनाइ नै यही हो। तपाईँले 2-3 कुराहरू चाहिँ भन्नुभयो है, र यो काम गर्नु पनि पर्छ, धेरैजना गायकहरूले राष्ट्रको लागि केही गर्नुपर्छ, अब नेताहरूले गरेको छैन भन्छ जनताहरूले, होइन, नेताहरूले नगरेको काम अब कलाकारहरूले गर्नुपर्छ, देशभक्ति युवाहरूले गर्नुपर्छ, समाजमा जुनै क्षेत्रबाट पनि राष्ट्रको लागि कुनै न कुनै ठाउँबाट योगदान दिनुपर्छ, एकदमै राम्रो कुरा हो। अब हामी करिब अन्त्य अन्त्यतिर आयौँ है, हजुर, अब यसपछिका तपाईँका योजनाहरू के बनाउनु भएको छ? अब योजना मेरो यही हो, म गीत लेख्ने हो, होइन, किनभने गीत लेखेर अब किनेर चाहिँ म गाउनै सक्ने मेरो क्षमता छैन अहिले, होइन, पछि अब राम्रै हुँदै गयो यदि भने म किनेर पनि अब राम्रो खालको गीतहरू अब रेकर्ड गराउँला, होइन, हाललाई चाहिँ म गीत नै लेख्ने, होइन, त्यसले सकेसम्म आफैले सङ्गीत गर्ने, होइन, मेरो विचार त्यही छ, अनि त्यही हो अब, होइन, सङ्गीतलाई निरन्तर नै दिन्छु भन्ने मेरो चाहिँ एउटा सोच छ, होइन, धारणा छ। हामी अन्त्यतिर आयौँ, अब जस्तो अब तपाईँको बेस्ट गायक अथवा तपाईँको चाहिँ आइडल पर्सन नै मान्नु हुँदो रहेछ राजु लामालाई, र राजु लामाका गीतहरू पनि गाउनुहुन्छ र गाएर पनि सुनाइदिनु भयो हाम्रा दर्शकहरूको लागि है। ओके, हामी अन्त्यतिर आइसक्यौँ, अब चाहिँ करिब अब लास्टमा एउटा राजु लामाकै गीत गाउँदै हामी बिदा हुन्छौँ। हल्ला चलेछ राजु, चर्चा चलेछ, यो थोरै सुनाइदिन सक्नुहुन्छ? ल हुन्छ हुन्छ, म लास्टमा अब राजु लामा दाईको गीत गाउँदै नै म बिदा हुँदैछु। हल्ला चलेछ, राजै चर्चा चलेछ, यहाँदेखि के भन्छ, ल ठिकै छ, यति नै त, ल सुनाइदिनु, एकदम खुसी लाग्यो। र अन्त्यमा केही भन्नुहुन्छ हाम्रो
दर्शकहरूलाई? सर्वप्रथम त एकदमै धन्यवाद भन्न चाहन्छु, किनकि म जस्तो व्यक्तिको पनि तपाईँहरूले इन्टरभ्यू लिइदिनुभयो, एकदमै म आभारी छु होइन। अनि अब तपाईँहरूले नै हो, तपाईँहरू हुनु नै म हुनु हो होइन, तपाईँहरूको साथ र सहयोगले नै हो यस्तो ठाउँमा म देखिनु भनेको होइन। एकदमै धन्यवाद। र दर्शकहरूलाई म के भन्छु भने, यदि तपाईँहरूले पनि म गणेश कुलुङ हङ्गेली जेठालाई यदि चाहनुहुन्छ, यदि माया गर्नुहुन्छ भने मेरो गीत सुनेर तपाईँहरूले साथ सहयोग सपोर्ट गरिदिनुहोस् होइन, लाइक कमेन्ट गरिदिनुहोस् होइन, त्यही हो, त्यही भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।